दर्शकबिन नमस्कार, कार्यक्रम पर्यटन सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम पर्यटन सवालमा आज हामीले सुदूरपश्चिम प्रदेशको पर्यटन सम्भावनाका विषयमा र त्यस प्रदेशमा काम गरिरहेको एउटा पर्यटन प्रवर्धनका सवालमा काम गरिरहेको एउटा संस्था नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर एजेन्ट सुदूरपश्चिम प्रदेशले सुदूरपश्चिम क्षेत्रको पर्यटनलाई प्रवर्धन गर्नका लागि के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नाटा भन्छौँ हामी नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर एजेन्ट सुदूरपश्चिम प्रदेशका अध्यक्ष माया प्रकाश भट्टज्यू स्टुडियो मा उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। समग्रमा सुदूरपश्चिम प्रदेशमा एउटा तपाईँले यो नाटाको प्रदेश प्रमुख अथवा अध्यक्ष भएर काम गरिराख्नु भएको छ, कतिको सम्भावना छ पर्यटनको सुदूरपश्चिम प्रदेशमा? पहिले त अब समग्र नेपाल नै एउटा पर्यटनको राम्रो सम्भावना भएको देश हो र जसमा दे अब हामीले अब सुदूरपश्चिमको सवालमा कर्णाली पारीको नेपाल भनौँ नि, अहिलेको सुदूरपश्चिम प्रदेश, पहिले सात नम्बर भन्थे, अहिले सुदूरपश्चिम प्रदेशको सामान्य म एउटा परिचय किसिमले यहाँहरूबाट सेयर गर्न चाहन्छु। कर्णाली पुलदेखि पश्चिम र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज उत्तर, दुदुवा नेसनल पार्क भारतको ठुलो नेसनल पार्क हो, त्यसको हाम्रो बोर्डरसित जोडिएको दक्षिण माथि अपि सैपाल जस्तो हिमाल क्षेत्र र खवतडलाई एउटा मुटुको रूपमा लिएर बसिरहेको र बढी मालिकाको छत्र छाएर संरक्षणमा रहेको सात नम्बर प्रदेश हालको सुदूरपश्चिम प्रदेश हो र सुदूरपश्चिममा खास गरेर हाम्रो कृषि, जलस्रोत र पर्यटनको राम्रो सम्भावना भएको क्षेत्र हो र हामीले खास गरेर पर्यटनको सवालहरूमा अहिलेसम्मको त्यहाँको मलाई लाग्छ झन्डै हाम्रो निजी क्षेत्रको साथीहरूले 10-15 वर्षको दौरानमा हामीले त्यहाँको पर्यटन गन्तव्यहरू डेस्टिनेसनहरू आइडेन्टिटी गर्ने, तिनको प्रचार प्रसार गर्ने कामहरू निजी क्षेत्रबाट राम्रै भएको छ, जो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान छ सुन्दर सुदूरपश्चिम भनेर। निकै नै सुन्दर सुदूरपश्चिम भनेर हामीले चिन्छौँ र त्यही सुदूर एउटा राम्रो शब्दबाट त्यही प्रदेशको नाम पनि रहन गएको छ र थुप्रै पर्यटकीय सम्भावना बोकेको प्रदेशका रूपमा पनि सुदूरपश्चिम प्रदेशलाई हेर्छौँ हामीले। पर्यटन प्रवर्धन मार्फत नै सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन सक्ने सम्भावना कतिको देख्नु भएको छ? तपाईँ त लामो समयदेखि यही व्यवसायमा हुनुहुन्छ भने नि मैले अब सुदूरपश्चिम आफैमा एउटा गन्तव्य हो, प्राकृतिक गन्तव्य हो। अब धेरै ठाउँहरू हामीले अहिले नयाँ आइडेन्टिटी गरेर भनौँ नि प्रमोसनल प्याकेजको रूपमा लगाएर पनि मान्छेले हामीले देशमा विभिन्न डेस्टिनेसनहरू आइडेन्टिटी गरेको छौँ तर समग्र हाम्रो जुन प्राकृतिक सौन्दर्यताले भरिपूर्ण जुन डेस्टिनेसनहरू छन् त्यो नै सुदूरपश्चिममा अथाह छ। तर अब अहिलेसम्मको हाम्रो जुन प्रयास भन्यो नि हामी सुदूरपश्चिम पर्यटनको खानी हो, पर्यटनको खानी हो, पर्यटनको खानी हो भन्ने किसिमले जुन गइरहेछौँ, अब हामीले अलिकति त्यहाँभन्दा माथि उठेर अब त्यसलाई व्यावसायिक रूपमा लगेर पर्यटनको माध्यमबाटै अब त्यहाँको आय आर्जन कसरी गर्न सकिन्छ, गरिबी न्यूनीकरणमा चाहिँ पर्यटनको के महत्त्व हुन्छ, अब जुन हाम्रो सम्भावना छ त्यसलाई हामीले व्यावसायिक रूपमा लैजान किन सकिरहेको छैनौँ र त्यहाँको अहिलेको तत्कालको टटकारो आवश्यकता के हो, यो विषयमा केन्द्रित रहेर हामीले सामान्य सेयरिङ गऱ्यौँ भनेपछि मूल त हामी उद्देश्य परिपूर्तितिर जान सक्छौँ भने नि मैले अब हामीसित पर्यटनको लागि अब जस्तो सम्भावित कुरो एउटा त हाम्रो गेटवेको रूपमा भारतको जति पनि मुख्य धार्मिक पर्यटन स्थलहरू छ, जङ्गोत्री, गङ्गोत्री, बद्री, केदारदेखि लिएर सबै हाम्रो बोर्डरसित नजदिक छ, त्यहाँको मुख्य पर्यटन स्थलहरू भारतको जस्तो नैनीताल भयो, देहरादून भयो, कुल्ली मनालीदेखि लिएर यो सबै हाम्रो बोर्डरसित छ र अनि भारतको राजधानी दिल्ली पनि हाम्रो बोर्डरबाट नजदिक छ र खास गरेर हामीलाई अहिले जति पनि त्यहाँ टुरिज्ममा सपोर्ट गरिरहेको छ इन्डियन पर्यटकहरूले नै हो, इन्डियन पर्यटकहरूमा पनि उत्तराञ्चलको जुन पपुलेसन छ त्यसको मात्रै 1% हामीले सुदूरपश्चिममा ओइर्याउन सक्यौँ भनेपछि हामीलाई पर्यटकको त्यति कमी हुँदैन। तर रह्यो सवाल के भने अब पर्यटकको त्यस्तो सम्भावना हुँदाहुँदै पनि तपाईँकै तर्फबाट मैले प्रश्न गर्छु हामी कहाँ पर्यटन आइरहेको छैन त किन आइरहेको छैन भन्ने कुरो अहिलेको मेजर आवश्यकता हो यो समस्यालाई आइडेन्टिटी गर्नको लागि। अब अहिले हामीले आधारभूत कुराहरूमा एडभोकेसी गर्नुपर्ने जरुरी छ, जस्तो सामान्य कुरो अब हामी कहाँ अहिलेसम्म नेपाल सरकारको पर्यटन कार्यालय नै छैन,
नम्बर एक. नम्बर दुई, नेपालको जति पनि पर्यटन प्रवर्धनमा काम गर्ने संस्था, हामी कहाँ नेपाल टुरिज्म बोर्ड भन्ने छ, त्यसको प्रदेश स्तरीय अफिस छैन. यो त एकदमै आधारभूत कुरोहरू हो. अहिलेसम्म भइसक्नु पर्थ्यो, भएन. र मैले अहिले तत्कालको सरकारलाई पनि इमिडिएट यहाँकै यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु, यो त आधारभूत कुरो हो. यो त तत्काल एकदम जति सक्यो चाँडो यो प्रदेशको अफिसहरू चाहिँ स्थापना हुनु पऱ्यो. त्यसपछि अनि त्यसले गर्ने एक्टिभिटिजहरू, क्रियाकलापहरू, जस्तो अब त्यहाँको पर्यटनको कानुनहरू जुन प्रदेशले केन्द्रले बनाइरहेको छ, पर्यटन कानुनहरू बनाउनु पऱ्यो, त्यहाँको पर्यटनको प्लान बनाउनु पऱ्यो, सुदूरपश्चिमको एउटा पर्यटनको मास्टर प्लान बनाउनु पऱ्यो. त्यो पनि केही हदसम्म त्यसको काम पनि नेपाल टुरिज्म बोर्डले धेरै अगाडि पनि पर्यटन प्लान बनाउनुपर्छ भनेर सुरु गरेको हो. तर यी आधारभूत कुराहरू चाहिँ अहिलेसम्म राज्यले भनौँ, जुन हाम्रो केन्द्रीय सरकारले एड्रेस गर्नुपर्ने कुराहरू, यो एड्रेस भएको अवस्था छैन. जसरी हामी सुदूरपश्चिम प्रदेशलाई हामी भनिरहन्छौँ अथवा धेरै पर्यटकीय सम्भावना पनि छ पक्कै पनि, तर अलिकति सुदूरपश्चिम प्रदेशको जुन भौगोलिक बनावट छ त्यसले पनि पर्यटन प्रवर्धनमा समस्या उब्जिएको हो कि, अथवा सरोकारवाला निकाय मौन बस्दाखेरि अथवा सरोकारवाला निकायले जुन तरिकाले पर्यटनलाई प्रवर्धन गर्नुपर्थ्यो त्यो तरिकाले नगरेका कारणले हो कि, भौगोलिक हिसाबले चाहिँ कतिको समस्या पर्छ? त्यो सुदूरपश्चिम भनेपछि त हामी त्यसै सुदूर नाउँ रहेको होइन, केही कठिनाइका बावजुद नै अब हाम्रो प्रदेशको नाउँ सुदूर रहेको हो. तर त्यो जुन समस्या हो त्यो समस्याबाट करिब करिब भनौँ भने हामीले मिनिमम पूर्वाधारहरू नहुँदासम्म अब हामी अगाडि बढ्न अलिकति गाह्रो हुन्छ. पहिले मैले अब समस्याभन्दा पनि अहिलेको सम्मको यहाँलाई कसरी सेयर गर्यो भने अहिलेसम्म त्यहाँको रियल अवस्था के छ र हामीले यो 8-10 वर्षको पिरियडमा के गरिरहेछौँ र अबको हाम्रो मिसन के हो भन्ने किसिमले गयो भने मलाई लाग्छ त्यो अलिकति सान्दर्भिक पनि होला. अहिलेसम्म नेपाल सरकारको सहयोग अथवा नेपाल टुरिज्म बोर्डको सहयोग र निजी क्षेत्र जस्तो होटल व्यवसाय सङ्घ, आनतान उद्योग वाणिज्य सङ्घदेखि लिएर सबैको एउटा सहयोगमा हामीले सुदूरपश्चिमको डेस्टिनेसनहरू भने नि मैले डेस्टिनेसनहरू आइडेन्टी गर्ने कामहरू भयो र त्यसलाई हामीले केही हदसम्म मार्केटिङ गर्ने काम पनि गऱ्यौँ. अहिले पनि जस्तो हामीले नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर यो बोर्डर सिटी प्रमोसनल प्याकेज भनेर बोर्डर सिटी नेपालको एनटिबी र हाम्रो नाटा सुदूरपश्चिमको सहकार्यमा भारतको दिल्ली, देहरादुन, रुद्रपुर, नैनीताल जस्तो बोर्डर सिटीहरूमा गएर हामीले प्रमोसनल प्याकेजहरू लैजान्छौँ. त्यहाँको टुर अपरेटरहरूलाई, त्यहाँको नेसनल मिडियाहरूलाई सुदूरपश्चिम ल्याएर घुमाउने कामहरू गरिरहेको हुन्छौँ. यावत कुराहरू र त्यहाँको जस्तो मेजर डेस्टिनेसनहरू आइडेन्टी गरेर हामीले निजी क्षेत्रले गर्ने कामहरू, जस्तो टुर प्याकेजहरू बनाउने कामहरू, त्यहाँको पूर्वाधारहरूमा होटलहरू स्थापना गर्ने कामहरू भयो, टुर अपरेटरहरूलाई तालिम दिलाउने कामहरू भयो, टुर गाइडहरू बनाउने काम भयो, पोर्टरहरू पैदा गर्ने काम भयो, रजिस्टर्ड ट्राइबलहरू तयार गर्ने कामहरू भयो, निजी क्षेत्रले गर्ने कामहरू. अहिले पनि हामीसित सुदूरपश्चिममा मलाई लाग्छ 35-36 रजिस्टर्ड ट्राइबलहरू मात्रै पनि छ. त्यसपछि अब त्यहाँको मेजर जस्तो डेस्टिनेसनहरूको प्याकेजहरू बनाउने हामीले 7 बहिनी निङ्ला सैनी भगवतीकै बासस्थान भएको ठाउँ भन्छ बैतडीलाई, त्यसको प्याकेजहरू बनाएको छ. हामीले जस्तो अब शिवधामहरू जस्तो मल्लिकार्जुन दार्चुलामा पर्दछ, मल्लिकार्जुनलाई जोडेर हामीले बैतडीको पत्ताल भुवनेश्वर धाम भयो, त्यसपछि अनि डडेलधुराको यो जोगबुढामा पर्छ परशुराम धाम भनेर, परशुराम धाम भयो तेस्रो धाम, त्यसपछि अनि अछामको बैजनाथ धाम भयो चौथो धाम, र धनगढी कैलालीको गोदावरी धाम, यो 5 धामलाई जोडेर एउटा त्यो त्यस्तो प्याकेजहरू बनाएको छ. अनि यो निङ्ला सैनी, त्रिपुरा सुन्दरी, उग्रतारा, अनि शैलेश्वरी र मल्लिकार्जुन, सुरमा देवी, यो 7 बहिनीहरूको एउटा प्याकेजहरू बनाएको छौँ. यी समग्र प्याकेजहरू हामीले डिल गरेको छ. तर यहाँको मेजर अहिले भनौँ नि हाम्रो अप्ठ्यारो अवस्था भनेको नम्बर एक त यो भने नि मैले, जुन अब यो सामान्य कुरोहरू सरकारले जुन दिनुपर्ने पूर्वाधारका कुराहरू, अब पर्यटनको अफिसहरू भयो, नेपाल टुरिज्मको अफिसहरू भयो, र यो सुदूरपश्चिमको पर्यटन प्लान बनाउने कुरो भयो, यो निजी क्षेत्रबाट पनि कामहरू हुनसक्छ, तर यो निजी क्षेत्रबाट त सम्भव नहुने हुनाले हामीले लिडिङ गर्न सक्छौँ अथवा सरकारलाई रिक्वेस्ट गरेर यसमा पनि हाम्रो प्रयास जारी छ. अहिले हामी लागिरहेछौँ, त्यहाँ पनि स्थानीय स्तरको सरकार छ, प्रदेश स्तरको सरकार छ, केन्द्रीय सरकार, सबै सरकारको यो ल्यान्ड मिनिस्ट्रीहरूसित कोर्डिनेसन गरेर यी कामहरू पनि अगाडि बढाउने प्रयासमा छौँ हामी. तर मेजर कुरोहरू के भने, अब राज्यले जुन दिनुपर्ने नीतिगत कुराहरू हुन्, अब यो यति सम्भावना भएको क्षेत्रमा, जस्तो अहिलेको अवस्था भनौँ, हामीले भने नि यो भारतको जति पनि उत्तराञ्चलको टुरिस्टहरू छ, हामीसित बैतडी र दार्चुला मध्ये एक ठाउँमा मात्रै पनि यो मोटरेबल कनेक्टिभिटी, महाकालीको नदीमा पुल छैन. अब जति पनि त्यहाँको तीर्थयात्रीहरू, मतलब दर्शनार्थीहरू, निङ्ला सैनी भगवती, त्रिपुरा सुन्दरीमा जति पनि आउन चाहन्छन्,
अब हाम्रो बोर्डर दुईटै साइडबाट गाडी पुगेको हुन्छ, त्यहाँ मटेरियल बाटो छैन, अब त्यो त निजी क्षेत्रबाट सम्भव हुने कुरो होइन। मतलब अब यो त्यो सुदूरपश्चिम मात्रै किन त्यो अवस्था भन्नु खोजेँ मैले, त्यस्तो पूर्वमा पनि त्यस्तो कनेक्टिभिटीहरू छ, तर यो त धेरै अगाडि भइसक्नुपर्ने कुरोहरू हो नि। अब त्यो छैन भने अलिकति भिजिटरहरूलाई जस्तो हामी चाहन्छौँ, अब अहिले बनबासा पुलबाट हामी गएर के अरे रुद्रपुर इन्डस्ट्रियल, हाम्रो उत्तराञ्चलको इन्डस्ट्रियल सिटी हो, हामी रुद्रपुर घुम्छौँ, त्यहाँबाट नैनिताल घुम्छौँ, त्यहाँबाट अल्मोडा घुम्छौँ, अल्मोडाबाट पिथौरागढ घुम्छौँ, पिथौरागढबाट अनि हामी महाकाली पुल क्रस गरेर हाम्रै साधन लिएर हामी बैतडी आउन चाहन्छौँ, बैतडीबाट बजाङ आयौँ, बजाङबाट डडेलधुरा आयौँ, डडेलधुराबाट डोटी आयौँ, डोटीबाट फेरि धनगढी आयौँ र फेरि बनबासा जोडियौँ भने त्यसको एउटा किसिमको आनन्द हुन्छ। यो कनेक्टिभिटी बैतडी र दार्चुला मात्रै एउटा पुल हुने हो भनेपछि मलाई लाग्छ हाम्रो सुदूरपश्चिमको पहाड त्यसले झन्डै झन्डै यो अछाम, बजाङ, बाजुरा, बैतडीदेखि लिएर जुम्ला हुम्लासम्मको एरिया कभर गर्छ। जति पनि यो हाम्रो माल सामानहरू लैजानेदेखि लिएर पहाडी मुभमेन्टहरू छ सबै त्यो बाटोबाट चाहिँ प्रयोग हुनसक्छ। तर त्यहाँ चाहिँ त अब राज्यको दृष्टि नै पुग्नुपर्ने हो, त्यहाँको स्थानीय पोलिटिसियन हुन् त उहाँहरूले पनि अब नगरे भन्न मिल्दैन, आफ्नो किसिमको कोसिस गरिराख्नु भएको होला, तर अब चाहिँ ढिलो भयो। यी आवश्यकताहरूलाई परिपूर्ति गर्नुपर्ने, अब त देश सङ्घीयतामा गएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तीन तहको सरकार छ, अब त मिलेर अथवा जुन सुदूरपश्चिमकै प्रदेश सरकारलाई थुप्रै अधिकार प्रत्यायोजित भएको छ, त्यो अधिकार प्रयोग गरेर सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा प्रदेश सरकारले केही ध्यान दिएको देख्नु भएको छ? तपाईँ निजी क्षेत्रसँग कतिको सहकार्य गरिरहेछ? होइन, अब सरकारको दूरदर्शिताको विषयमा हामीले प्रश्न उठाइहाल्नु त्यति राम्रो हुँदैन भने नि मैले जुन अब यो पवित्र उद्देश्य, राम्रो उद्देश्य, सिंहदरबारलाई चाहिँ हामी जनताहरूको घर दैलोमा लैजान्छौँ भनेर जुन अब तिन तहको सरकार बनाएको छ त्यो आफैमा नराम्रो होइन। तर मेन कुरो के हो भनेपछि त्यसलाई परिचालन गर्ने त्यसका रथीहरू, साधनहरू, इक्विपमेन्टहरू जो पनि नराम्रो भए पनि त्यसलाई सर्भिसिङ यताउति गरेर नयाँ मेसिनरी हालेर पनि चलाउन सकिन्छ, त्यो नराम्रो विषय होइन। गाडी आफैमा नराम्रो हुने होइन, तर गाडी चलाउनलाई मेन चाहिने ड्राइभरहरू हो, शासकीयहरूले जुन किसिमले भनौँ नि यो तीन तहको संरचना बनाएर हामीले सजिलो किसिमले विकास गरेर चाहिँ जनता जनार्दनमा पुर्याउँछौँ भन्ने टाइपको सोच हो, त्यही सोच अनुसार त्यसलाई हाकेर लैजान सक्यो भनेपछि त्यो राम्रो हो। होइन भने जस्तो अहिलेको अवस्थामा हेर्ने भने त मैले भनिहाल्नु चाहिँ मिल्दैन, तर अलिकति अन्यलता चाहिँ कता कता अब यो कामहरू तपाईँहरूले गर्नु पऱ्यो, जस्तो भनौँ नि 9-10 महिना 1 वर्षको पिरियडमा भन्दा अब हामीलाई केन्द्रले अधिकार दिएन भन्ने टाइपको तलको कुरोहरू, अब के तलबाट हामी काम मागेकै छैन भन्ने माथिको कुरोहरू हामीले अब निजी क्षेत्रले पनि हामीले यो भरिएको काम चाहिँ गरिरह हुन्छौँ कहिले प्रतिष्ठान भनौँ नि। अब हाम्रो काम त त्यही हो, यताको कुरो उता लैजाने, उता यी समस्याहरू तपाईँहरूले गरिदिनु पर्ने, हामीले रिक्वेस्ट गर्ने सिवाय हामीसित त अथराइज व्यक्ति त हामी होइनौँ, तर हामीले जस्तो स्थानीय सरकारसित, यो प्रदेश सरकारसित, केन्द्रीय सरकारसित को मतलब अनुरोध गर्दा कता कता नमिलेको टाइपको चाहिँ देखिन्छ, तर यो धेरै नराला, यसको समाधान उहाँहरूले राजनीतिक तौरबाट निक्लेर अब यसको समाधान चाँडै हुन्छ। सुदूरपश्चिम प्रदेश मात्र नभनौँ, समग्र नेपालकै पर्यटनलाई प्रवर्धन गर्नका लागि नाटाको भूमिका महत्त्वपूर्ण छ। हामीले बेला बेलामा नाटाले गरेका प्रयासहरू अथवा नाटाले गरेका राम्रा कामहरूका विषयमा पनि कुरा उठाउने गर्छौँ। आगामी दिनमा नाटाले अझै पर्यटनलाई सुदृढ बनाउनका लागि, अझै पर्यटनको पर्यटनलाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि के गरिरहेछ, के उद्देश्य छ अब नाटाको? होइन, नेसनल हिसाबले हेर्ने हो भने नाटाको एउटा आफ्नो किसिमको आइडेन्टिटी छ, 50-60 वर्षको एउटा इतिहास छ। अब केन्द्रीय सरकारसित जहिले पनि समन्वय गरेर अथवा नेपाल टुरिज्म बोर्डसित सहकार्य गरेर नाटाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै एउटा नेपाललाई चिनाउने काम र त्यहाँको हाम्रो भनेको त्यो हामी व्यावसायिक किसिमको संस्था भावनाले पहिलो हाम्रो उद्देश्य भनेको आफ्नो मातहतका हामीसित रहेका व्यावसायिक साथीहरूलाई हामीले कसरी प्रोटेक्सन दिन सक्छौँ, उहाँहरूको व्यवसायलाई कसरी संरक्षण गर्न सक्छौँ, र सँगसँगै अनि यो पर्यटनको माध्यमबाट देशलाई कसरी समुन्नत र समृद्ध बनाउन सक्छौँ भन्ने किसिमले हामीले काम गरिरहेको अवस्था हो। र यसमा भनौँ नि अब नेसनल लेभलमा तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा मार्केटिङ गर्ने कामहरू नाटाबाट धेरै हदसम्म भएको छ, र हामीले वार्षिक कार्यक्रमहरू पनि भनौँ जस्तो क्यालेन्डर कार्यक्रमहरू पनि भनौँ जस्तो हामीले सुदूरपश्चिमकै केसमा गर्ने हो भने हामीले बोर्डर सिटी प्रमोसनको कामहरू चाहिँ रेगुलर गरिरहेको हुन्छौँ। अब त्यहाँ वर्षमा 1-2 वटा इभेन्टहरू हामीले त्यही 7 नम्बर सुदूरपश्चिम प्रदेशमै गर्ने टाइपको कामहरू गरिरहेको हुन्छौँ। र यी सबको बावजुद पनि भने नि मैले अहिले तत्काल हामीले सरकारको साइडबाट अथवा सरकारको ध्यान आकर्षण गराउनु चाहेको भन्ने कि अर्थात् सरकारलाई अनुरोध भाषा जस्तो सुकै भए पनि हाम्रो पवित्र उद्देश्य खास गरेर सुदूरपश्चिमको केसमा के हो भने मैले यति सम्भावना, पर्यटनको सम्भावना भएको क्षेत्रमा पर्यटकहरू किन गइरहेको छैन, अहिलेको टटकारो आवश्यकता हामी कहाँनिर अड्क्यौँ, यो
अट्कारो फुकाउनको लागि नि क्षेत्र र हामीले स्थानीय सरकार अथवा त्यहाँको प्रदेश सरकार सबैको समन्वयमा पनि हामीले धेरै चरणसम्म मिटिङ गरेर अहिले चार पाँचवटा कुराहरू भने नि बुदागत कुराहरूमा यहाँलाई सेयरिङ गर्न चाहन्छौँ। अब हामीले यो आवश्यकता अहिले निड पहिले त आवश्यकतालाई पहिचान गर्नु पर्यो, बिमारीको पहिचान भएपछि अनि त्यसपछि औषधिको कुरो हो। बिमारलाई पहिचान गर्नमा पैसा बढी खर्च हुनसक्छ, औषधि त थोरै पैसाको औषधिले पनि काम हुनसक्छ। तर हाम्रो अवस्था के देखियो भने कुनै पनि मुलुकमा अथवा कुनै पनि प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको अथवा राष्ट्रिय स्तरको पनि पर्यटकहरू जानुको लागि आधारभूत कुराहरू पहिले उनीहरू पर्यटकहरूले के हेर्छ भनेपछि त्यो क्षेत्रमा स्वास्थ्यको अवस्था कस्तो छ। पहिले त हामी आफू सुरक्षित हुन सक्छ, जहाँ जानलाई पनि हामी आफू सुरक्षित छौँ कि छैनौँ त्यो हेर्ने हो नि। तर हाम्रो सात नम्बर प्रदेशको सुदूरपश्चिम प्रदेशमा अहिले पनि स्वास्थ्यको अवस्था यहाँले हेर्नु भएको छ त्यति राम्रो छैन। अहिले पनि एउटा पनि भनौँ राष्ट्रिय स्तरको मेडिकल कलेज छैन र विदेशी पर्यटकहरू असुरक्षित भएर यात्रा गर्दैनन्, नम्बर एक। नम्बर दुई, त्यसपछिको मिसन के हुन्छ भनेपछि स्वास्थ्यको अवस्था ठिक छैन भनेपछि हामी 24 घन्टा हामी त्यहाँ गएर भनौँ नि हामी त्यहाँ अल वेदर एयरपोर्ट छ कि छैन, नाइट ल्यान्डिङ फेसिलिटीहरू छ कि छैन, हामी सुरक्षित त्यहाँबाट अवतरण गरेर साधन भएको ठाउँमा आउन सक्छौँ कि सक्दैनौँ भन्ने अर्को कुरो हो। तर हामी कहाँ अहिले त्यो अवस्था पनि छैन, अहिले पनि हामीसित रिजनल लेभलको एयरपोर्ट छैन, हामी अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा एडभोकेसी गरिरहेका छौँ तर क्षेत्रीय स्तरको एयरपोर्ट छैन, हामी त्यहाँ अहिले पनि रात्रिकालीन उडानको सुविधा छैन, नाइट ल्यान्डिङको फेसिलिटी छैन। हाम्रो सुदूरपश्चिमको सबै हबको काम नेपालगञ्जले गरिरहेको छ, हामीले नेपालगञ्जलाई क्षेत्रीय एयरपोर्ट सुदूर सात नम्बर प्रदेशको मानिरहेको छौँ भने अहिले हामी कहाँ त्यो अवस्था छैन, नम्बर दुई। नम्बर तिन, जस्तो उत्तर दक्षिणको कनेक्टिभिटीको कुरो भयो, न हामीसित अथराइज नाका सात नम्बर प्रदेशबाट चाइनासित छ न भारतसित छ। भारतको मानेमा चाहिँ अब ड्राइपोर्ट सहितको हाम्रो एसियन हाइवेको इन्ट्री पोइन्ट बनबासा भनेर अब सरकारले घोषणा गरेको छ, तर अहिले जुन बनबासाको पुलको अवस्था छ त्यो अवस्था त्यति राम्रो दयनीय अवस्था छ, पुलको मतलब लाइफ नै एक्सपायर भइसकेको छ, लोड गाडीहरू आउन जान दिँदैन, त्यसमा पनि 2 घन्टा 4 घन्टा 10 घन्टा हाम्रो यो टुरिस्ट वाहनहरूलाई पनि 2-2 4-4 घन्टाको मा रोकेर त्यसरी आउने जाने गरिरहेको अवस्था छ। अब त्यसको सट्टा हामीले सरकारलाई के भन्यो भने अहिले जस्तो आजको डेटमा पनि हामीले महाकालीको पुल बनाउने सुरु गऱ्यौँ भनेपछि अन्तर्राष्ट्रिय सिमानामा बन्ने पुल त त्यो त कम्तीमा पनि 4-5 वर्ष लाग्छ, एकदम द्रुत गतिमा गयो भने नेपालको काम गर्ने निर्माण गर्ने शैली हामीले देखिरहेकै छौँ। अझ पनि हामीले 5 वर्षमा कनेक्टिभिटी नपाउने हो भने त हामी त 50 वर्ष पछाडि जान्छौँ, यसले गर्दा सुदूरपश्चिमलाई पछाडि धकेल्ने काम हुन्छ। र अहिले तत्कालको लागि तपाईँहरूले बनबासा नाका, हामीसित अर्को नाका छ बनबासा नाका, जुन अहिले भनौँ राज्यलाई यो विगत 1-2 वर्ष अगाडि नेपाल भारतको अवस्था असहज भएको बेला पनि त्यही नाकाबाट ल्याएर हामीले काठमाडौँ त नभनौँ तर पोखरा बुटौलसम्मका साथीहरूलाई खाद्यान्नदेखि लिएर फ्युलसम्म पनि हामीले त्यहाँबाट पुर्याएको अवस्था हो। हामीसित त्यस्तो नाका छ, हामी गुड रिलेसनमै छौँ। यो यतातिरको नाका अवरोध भएको बेला पनि हाम्रो सुदूरपश्चिमको नाका अवरोध भएन, हामीले त्यो किसिमको एउटा रिलेसन मेन्टेन गऱ्यौँ, अथवा जसरी पनि राज्यलाई सङ्कट गरेको बेला पनि सुदूरपश्चिमले थेगेको छ भने सुदूरपश्चिमलाई तपाईँहरूले चाहिँ कमसेकम त्यो नाकाको अपग्रेड गरेर स्तर उन्नति गरेर पनि अहिले आवत जावत गर्नु गर्ने काम चाहिँ गर्नु पऱ्यो भन्ने किसिमले पनि हामीले एडभोकेसी गरिरहेको छौँ। अब त्यस्तै अब यहाँ भनौँ नि अब त्यही अवस्था असहज भएको बेला सरकारसित पूर्व अब चाइनासितको धेरै नाकाहरू आइडेन्टी भए तर सुदूरपश्चिमको एउटा नाका पनि परेन। हामीसित बझाङको जुन ताग्लाकोटको नाका हो एकदमै नजदिकको नाका हो, मलाई लाग्छ एकदम द्रुत गतिमा काम गर्ने हो र नेपाल सरकारले आर्मीको जिम्मा दिएरै काम गरायो भने 6 महिना वर्ष दिनमा चाहिँ हामीले त्यो चाइनासितको कनेक्टिभिटी जोड्न सक्छौँ। तर त्यो नीतिगत कुराहरूमा पर्नु पऱ्यो। अब अर्को तपाईँले पर्यटनसितै जोड्ने कुरो गर्नुभयो, अब नेपाल सरकारले विगत लामो समयदेखि हरेक 5-5 वर्षमा अथवा 4-4 वर्षमा यो डेस्टिनेसन आइडेन्टी गर्ने काम गर्छ। पहिले पनि 2015 पनि फोकस गरेर गरे, 2010 पनि गर्यो, अहिले 2020 लागि पनि पहिले अहिले थोरै गर्थ्यो, 5-10 15 गर्थ्यो, अहिले एउटा अहिले 100 डेस्टिनेसनहरू 100 डेस्टिनेसनहरू आइडेन्टी गर्यो भिजिट 2020 लागि। तर अब त्यसको अनुवादमा खै सुदूरपश्चिमको ठाउँहरू अब यहाँहरूले देखिराख्नु भएको छ, कमसेकम 100 डेस्टिनेसन आइडेन्टी गर्दा 15 त मिनिमम 7 प्रदेशको हिसाबले पनि हाम्रो पर्नुपर्ने हो नि, होइन भने हिजो अस्ति नपरेको कारणले पनि सब्सिडीको रूपमा पनि हामीले 30 डेस्टिनेसनहरू झन्डै हाम्रो पर्नुपर्छ भनेर आइडेन्टी गरेर पठाएको हो। तर त्यहाँ त त्यो त सुनवाई नै छैन नि। अब यो कुरो तपाईँ हाम्रो लेभलबाट सम्भव छैन, यसमा चाहिँ अब त्यहाँको राजनीतिकै साथीहरूले नै त्यसमा अलिकति रुचि राख्नुपर्ने ध्यान दिनुपर्ने हो। उहाँहरूले पनि पटक्कै गर्नु भएको छैन मैले भन्नु खोजेको होइन, तर जुन उहाँहरूले गरिरहनु भएको छ त्यसमा सन्तुष्टि लिने ठाउँ भएन। सुदूरपश्चिमको केसमा सुदूरपश्चिमको राजनीतिज्ञ साथीहरूले जे जति अहिलेसम्म गर्नुभयो त्यो आफैमा सहारणीय छ। सबै जिल्ला सदरमुकामहरू चाहिँ मोटरेबल छन्, सबै जिल्ला सदरमुकामहरू पिच बाटोहरू छ, धेरै कामहरू भएको छ। तर मैले भने नि यो
टुरिस्टको लागि चाहिने जुन आधारभूत कुराहरू हुन् त्यो पनि अहिले अहिले त्यो भने अहिलेसम्म पुगिसकेको अवस्था छैन. अब पुगेको कुरामा पनि हेर्नुहोस्, अब होइन अब धनगढी काठमाडौँ धनगढी एयरफेयर 12,500 रुपियाँ छ हामीलाई, भने त्यो फोरनरलाई त अझ त्यसको जस्ट डबल भने चाहिँ 25,000 छ. दुईतिरको त 50,000 रुपियाँ भाडा भयो. अब 50,000 रुपियाँ जहाजको टिकट तिरेर त्यहाँ के लागि पर्यटक जाने? 50,000 रुपियाँमा त यहाँ त काठमाडौँ पोखरा लुम्बिनी एउटा प्याकेज गरेर मान्छेले फर्की आउन सक्छ. यी सब कुराहरू अब अहिलेको राज्यले त सुदूरपश्चिममा परे साँच्चीकै सुदूरपश्चिमको हित चाहने हुन्. त्यहाँको पोलिटिसियनहरूलाई सुदूरपश्चिमको विकास त रुचि छ, सुदूरपश्चिमलाई पर्यटनको हब बनाउन चाहने हो भने यी आधारित कुराहरूमा जस्तो सब्सिडी दिने कुराहरू भयो राज्यले, त्यसरी नीतिगत कुराहरूमा लैजानु पर्यो. अब भनेपछि जति पनि सुदूरपश्चिम पर्यटकीय सम्भावनाको धनी छ अथवा अथाह प्रचुर सम्भावना बोकेको प्रदेश हो भन्ने थाहा हुँदाहुँदै पनि सम्बन्धित निकाय जुन छ त्यसले चाहिँ पूर्वाधार निर्माणको कुरा गरौँ, हामीले अन्य स्वास्थ्य शिक्षा खानेकुराको बासको उचित व्यवस्था नहुँदाखेरि पनि सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरू ओझेलमा छन्. होइन, गासबासकै व्यवस्था छैन भन्ने कुरातिर चाहिँ म सहमत हुँदैन. अहिले धेरै कुरा भने नि मैले स्थानीय स्तरको र प्रदेश स्तरकै भनौँ नि पूर्वाधारहरूमा हाम्रो कमी छैन. अहिलेको आवश्यकता भनेको मैले खालि 1-2-3 भन्दा अन्त्यमा, अब तपाईँको समय कति छ, मैले अन्त्यमा यसलाई समराइज गरेर भन्दा 1-2-3 यो 4-5 कुराहरू जुन केन्द्रीय सरकारले दिनुपर्ने हामीलाई पूर्वाधारको कुरोहरू हो, जुन केन्द्रीय सरकारले गर्नुपर्ने कामहरू हुन्. अन्तर यो उत्तर दक्षिणको कनेक्टिभिटी बोर्डरको कुरो, चाइना र भारतसितको सजिलो किसिमको कनेक्टिभिटी दिने, त्यहाँ चाहिँ अब क्षेत्रीय हुँदै अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, अब स्वास्थ्यको चाहिँ त अहिले एउटा मेडिकल कलेजको कामहरू भइरहेछ हुने, र यो नेपाल टुरिज्म बोर्डको अफिस पठाउने, एनटिभीको अफिस पठाउने, यी कुराहरू यी केन्द्रीय सरकारकै जिम्माको कुरा भयो भने केन्द्रीय सरकारले यी कुराहरू चाँडो त्यहाँ पठाउने, र त्यसपछि जस्तो हामीले प्रदेशसित कोर्डिनेसन, जस्तो प्रदेशको कानुन बनाउने काममा हामीले सहज गर्न सक्छौँ, प्रदेश सरकारसित हामीले कोर्डिनेसन गर्ने कुराहरूमा चाहिँ हामी फेसिलिटेटरको काम गर्न सक्छौँ, त्यहाँको जसो यो पर्यटन प्लान बनाउने कुरो छ लिडिङ केन्द्रीय सरकारले गर्ने हो भने त्यसमा सपोर्टिङको पात्र प्राइभेट सेक्टरले के गर्न सक्छ, त्यहाँको स्थानीय सरकारहरूले चाहिँ कसरी त्यसमा इन्भल्भ गराउन सकिन्छ, त्यसमा हाम्रो पब्लिक सेक्टरको रोल के हुन्छ भन्ने कुरामा हामीले पनि एडभोकेसी गर्छौँ. तर 1-2-3 यो 5 कुराहरू अहिले सुदूरपश्चिम मलाई लाग्छ यो पर्यटनसित रिलेटिभ भावनाले मैले भने, तर यी सबै समग्र सुदूरपश्चिमको विकासको बाधकको रूपमा हामीले लिएको निजी क्षेत्रले, र नम्बर 2 यो सबै राजनीतिक दलको साथीहरूले पनि आफ्नो के भन्छ त्यसमा चुनावी घोषणा पत्रमा पनि यी आधारभूत आवश्यकताहरू हुन् सुदूरपश्चिमको, र यो उत्तर दक्षिणको कनेक्टिभिटी र धनगढीको विमानस्थल. हामी जुनसुकै दलको सरकार आए पनि सबै राजनीतिक दलको यो घोषणा पत्रले यो के भन्छ त्यसलाई अङ्कित गरेको कुराहरू यो सुदूरपश्चिमका विकासका बाधक हुन्, यिनलाई हामीले तुरन्त अगाडि बढाउँछौँ भनेर उहाँहरूले पनि मतलब यो रियलाइज गरिसकेको कुरो भयो हुनाले यो कुरोहरू अगाडि बढाउनलाई म पुनः यहाँको यो मिडिया मार्फत पनि केन्द्रीय सरकारलाई अनुरोध गर्न चाहन्छु. हामी कार्यक्रमको अन्त्यमा छौँ, हामीले धेरै कुराहरू सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा के कुरा बाधक छन् भन्ने कुरा पनि तपाईँले स्पष्ट पार्नुभयो. अब यी जुन बाधा छन् यी फुकाउनका लागि अथवा कुनै न कुनै निकायले प्रदेश सरकारसँग प्रदेश सरकारले अथवा यी बाधाका विषयमा थाहा हुँदाहुँदै पनि केन्द्र सरकारको मातहत रहेर काम गर्नु पर्ने हुनाले समस्या हुनसक्छ. तपाईँ निजी क्षेत्रले अथवा समग्र नाटा लगायतका अन्य निजी क्षेत्रहरू जुन पर्यटन प्रवर्धनमा लागि परेका छन् उहाँहरूको भूमिका के रहन्छ त अब यी बाधा हटाउनका लागि तपाईँहरूको भूमिका? भन्ने हाम्रो भूमिका भनेको अनुरोध गर्छ, सकेसम्मको जति काम गर्छौँ हामीले गर्ने, निजी क्षेत्रले गर्ने काममा पनि सरकारको सहयोग चाहिन्छ. सरकारको सहयोग नियम कानुनहरू बनाउने कुरोहरू, जस्तो सब्सिडीकै कुरोहरू भनौँ न, त्यहाँ अहिले भनौँ हामीले 1-3 तारासम्मको होटलहरू स्थापना गरेको छ. अहिले पनि अब खपतडको लागि चाहिँ नेपाल टुरिज्म बोर्डले मलाई लाग्छ यसपालि पनि 4-5 करोड रुपियाँ कति राखेको छ, त्यहाँ केही कामहरू गर्नुपर्छ भनेर लागिन चाहिँ लागेको अवस्था हो. तर हिजो अस्तिका दिनहरूमा पनि यो कनेका छरेको टाइपको जुन विकासहरू भए यसले गर्दा हामी यसरी समग्रमा सङ्गठित भएर जान्न सक्ने अवस्था भए हुनाले अहिले चाहिँ अब मेन कुरो त्यही, अब यो टुरिज्म प्लानको कुरो नम्बर सबभन्दा पहिले सुदूरपश्चिमको पर्यटन प्लान बनायो भने त्यो प्लानभित्र सबै कुराहरू 1 वर्षभित्रमा हामीले के गर्ने, 5 वर्षभित्रमा के गर्ने, एयरपोर्टको अवस्था कस्तो गर्ने, जसो एक जिल्ला एक पर्यटन गन्तव्य भनेर हामीले धेरै अगाडिदेखि चाहिँ डेस्टिनेसनहरू आइडेन्टी गर्ने कुरामा त्यसरी राखौँ है भनेर भनेको थियो. हामीले 9 जिल्लाको 9 गन्तव्य पनि नपरिराखेको अवस्था छ. अनि सामान्य कुरोहरू जस्तो अब यो विकासको यो पर्यटनको विकास र अरू विकासमा फरक छ, जस्तो भनौँ तपाईँको सडक पिच गर्ने, ग्राभिल गर्ने, यताउति गर्ने कुरोहरू चाहिँ आधारभूत कुराहरू चाहिँ मान्छेलाई
तुरन्त चाहिने विषय हो तर यो टुरिज्मको विकास गर्नको लागि त हामीले डेस्टिनेसनहरू आइडेन्टिटी गरेर अलिकति ठुलो पैसा यसमा पनि अब यो प्रदेश सरकारको जिम्मामा यो ठाउँ हुनसक्छ केन्द्रीय सरकारको जिम्मा यो ठाउँ हुनसक्छ स्थानीय सरकारको जिम्मा यो ठाउँ हुनसक्छ भन्ने कुरो त त्यो एउटा प्लानले बोल्ने कुरो हो त्यो प्लान बनाएर त्यसपछि सुदूरपश्चिमको पर्यटकलाई हामीले कतातिर लैजाने भन्ने दिशातिर हामी गयौँ भनेपछि अलिकति हामी मिसनमा पनि चाँडो पुग्छौँ र भने नि मैले अब त्यहाँको सुदूरपश्चिमको जुन एउटा बेरोजगारी अथवा गरिबी भन्ने जुन राज्यको दृष्टि छ त्यसमा पनि मूल त हो फेरि पर्यटन एउटा यस्तो यो त बिना लगानीको व्यवसाय हो हेर्नुहोस् राज्यले नीतिगत कुराहरूमा सब्सिडी दिने हो पूर्वाधारहरू बनाइदिनु दिने हो भने पर्यटन ओइरिनको लागि त त्यति समय लाग्दैन त हामी म एउटा के कुरामा विश्वस्त छु भनेपछि सुदूरपश्चिम एउटा प्रकृतिले नै राज्यले अथवा यहाँको पोलिटिसियनहरूले पछाडि पार्यो त्यो आफ्नो ठाउँमा ठिक छ अब धेरै पछाडि नपर्ला अहिलेको अब जेनेरेसनले हेर्दैछ तर प्रकृतिले चाहिँ सुदूरपश्चिमलाई धेरै कुराहरू दिएको छ हामी प्राकृतिक रूपमा धेरै धनी छौँ हामीसित क्लाइमेटिकली मिलेको संरचनाहरू छ आधारभूत कुराहरू हाम्रो जलस्रोत जसो जडीबुटी जङ्गल यी पर्यटन कृषि यावत कुराहरूको हिसाबले सुदूरपश्चिम धनी छ तर त्यो हुँदाहुँदै पनि भने नि मैले जस्तो अब सुदूरपश्चिमतिर कुनै उद्योग नै स्थापना हुँदैन किन भइरहेको छैन त भन्ने कुरोहरू त त्यो त राज्यले त्यसको अनुसन्धान गर्ने हो नि हाम्रो निजी क्षेत्रको अनुसन्धान त्यही हो आधारभूत कुराहरू जबसम्म केन्द्रीय सरकारले पुर्याउन सक्दैन तबसम्म हामी जहिले पनि पछाडि नै हुन्छौँ तर पछाडि भए पनि हामी प्रकृतिले धनी क्षेत्र हो र हामीसित राम्रो सम्भावना छ र सुदूरपश्चिमको भविष्य एकदमै राम्रो छ र म त यहाँहरूको मिडिया माध्यम अथवा जुनसुकै मिडियाको साथीहरूलाई पनि सुदूरपश्चिमको विषयमा एडभोकेसी गरौँ र सुदूरपश्चिमलाई अब एउटा मतलब यस्तो प्रकृतिले जुन दिएका साधन स्रोतहरू छन् त्यसको सदुपयोग गरेर त्यहाँको गरिबी न्यूनीकरणमा सबैले हातेमालो गरौँ भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद हुन्छ निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर सुदूरपश्चिम प्रदेशमा पर्यटकको सम्भावना र नाटाले गरिरहेका कामहरूका विषयमा विस्तृत रूपमा जानकारी दिनुभयो साथसाथै अहिलेको सरकारलाई सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धनमा ध्यान दिन पनि आग्रह गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद ठिक छ यहाँको मिडियासित पनि मैले एउटा अनुरोध पनि एउटा कस्तो किसिमको भने मैले धेरै अब त्यहाँको लोकल मिडियाहरूसित पनि यसरी सुदूरपश्चिमको पर्यटक विषयमा एडभोकेसी गरिदिनु पऱ्यो तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनु पऱ्यो भने हामीले नाटाले सहकारी पनि गरिरहेछौँ म नेसनल मिडियाको थ्रु पनि अब सुदूरपश्चिमको पर्यटन गतिविधिहरूमा केही भएन भने पनि महिनामा दुईपटक जति चाहिँ यस्तो किसिमको कार्यक्रम चलाउने भन्ने पनि सोचमा छौँ हुनसक्छ अब यो टिभी टुडेसित नै हाम्रो त्यो सहकारी होस् र यहाँले सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा राम्रो यहाँहरूको भूमिका रहोस् भन्न चाहन्छु धन्यवाद दर्शकबिन आज हामीले एसोसिएसन अफ ट्राभल एन्ड टुर एजेन्ट सुदूरपश्चिम प्रदेशका अध्यक्ष माया प्रकाश भट्टज्यूसँग सुदूरपश्चिम प्रदेशमा पर्यटनको सम्भावना र अहिलेसम्म पनि सुदूरपश्चिम प्रदेशमा पर्यटन प्रवर्धन नहुनु पछाडिका बाधाका विषयहरू र अब ती बाधाहरूलाई चिर्नका लागि सम्बन्धित सरोकारवाला पक्ष र निजी क्षेत्रबाट गरिरहेका प्रयासका बारेमा कुराकानी गर्यौँ उहाँलाई पुनः धन्यवाद दिँदै कार्यक्रम पर्यटन सवालबाट म सपना सिंह पनि बिदा चाहन्छु नमस्कार